नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। संसदीय व्यवस्थाका पक्षपातीहरूले संसदलाई जनताको सर्वोच्च संस्था मान्छन्, संसदलाई सार्वभौम ठान्दछन्। नेपालमा पनि संसदीय व्यवस्था भएका कारण यही व्यवस्था अपनाएर संसदमा पुगेकाहरूले पनि भन्नका लागि संसदलाई जनताको सार्वभौम संस्था नै भन्दै आएका छन्। अरू पेशा व्यवसाय बन्द व्यापारमा भन्ने र गर्ने एउटै हुन्छ कि बेग्लै थाहा छैन, तर नेपालको राजनीतिमा चाहिँ भन्ने एक गर्ने अनेक हुँदो रहेछ। हिजोसम्म संसद विघटन भयो भनेर रुवाबासी गर्नेहरू संसद पुनर्स्थापना भएपछि फर्केर हेरेनन्। ओली सरकार ढाल्न साँझ बिहानैकै डेट लाइन तोक्नेहरूले समर्थन फिर्ता पनि लिन सकेनन्। गर्नुपर्ने ठाउँमा केही नगर्ने अनि सडकमा हामी यहाँ छौं भन्नुको के अर्थ? दर्जनौं विधेयकलाई विचाराधीन राखेर हिउँदे अधिवेशन अन्त्य गरिएको छ। यो हेर्नुहोस्। फागुन 11 मा बिउतिएपछि प्रतिनिधि सभाको पहिलो बैठक फागुन 23 मा बस्यो। त्यस यता 45 दिनमा प्रतिनिधि सभामा 9 बैठक बस्यो। यस बीच गर्न चाहेको भए 38 वटा विचाराधीन विधेयकमा धेरै काम गर्न सकिने अवस्था थियो, तर कुनै विधेयक पनि पास भएनन्। गएको चैत 30 गते प्रतिनिधि सभा बैठक बसेपछि अर्को बैठक वैशाख 7 का लागि तोकिएको थियो, तर सरकारले वैशाख 6 मै संसद अन्त्य गर्न सिफारिस गरेको छ। फागुन 23 यताका 45 दिन प्रतिनिधि सभाका सांसदहरूबाट जागिर खाने बाहेक केही काम भएन। शून्य समय, विशेष समयमा बोल्ने, शोक विज्ञप्ति पारित गर्ने काम गरेर 1.5 महिनाको तलब भत्ता पकाउने काम मात्रै भयो। प्रतिनिधि सभामा नागरिक विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक, गुठी विधेयक, निजामती विधेयक, एमसीसी सम्बन्धी विधेयक सहित 38 विधेयक विचाराधीन छन्। अध्यादेश ल्याइएको थियो, सुरुमै ल्याइएको थियो, फर्स्ट डेमै ल्याइएको थियो, छलफल गर्न दिएन। कहिले प्रतिपक्षले रोक्ने, कहिले चाहिँ नि हाम्रो सभामुखले नै रोक्ने भनेपछि के काम त केही भएन नि। खालि त्यो संसद छ भनेर नक्कल पारेर बस्दा के फाइदा? नेपाली जनताले डाइरेक्ट भोट हालेको प्राइम मिनिस्टरलाई होइन नि, सांसदहरूलाई हो। त्यो सांसदहरूको भूमिका नै न्यून गरेर कहिले त्यसलाई विघटन गर्ने, कहिले त्यसलाई महत्त्वहीन बनाउने, कहिले संसदमा जाँदै नजाने, अनि यो गरेर यो त संविधानको विरुद्धमा चाहिँ नियोजित रूपमा एउटा अपराध गरिरहेको अवस्था हो प्रधानमन्त्रीले। राष्ट्रिय सभाले पास गरी पठाएका 6 विधेयक पनि प्रतिनिधि सभामा पुगेका छन्। यता राष्ट्रिय सभामै पनि 19 वटा विधेयक विचाराधीन छन्। सांसदहरूको काम भनेकै कानुन बनाउने हो। यस पटक कानुन बनाउने सांसदहरूले मूल काम नै गर्न पाएनन्। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि सापकोटा बीचको व्यक्तिगत टकराव बढ्दा संसदले बिजनेस नपाएको भन्ने दाबी विश्लेषकहरूले गरेका छन्। यसबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठकमा सभामुख विरुद्ध आक्रोश पोखेका थिए। सभामुखले अराजनीति र अकर्मणीय व्यवहार गरेका कारण संसदलाई सरकारले बिजनेस दिन नसकेको आरोप प्रधानमन्त्रीको छ। कम्युनिस्ट पार्टीको टकरावमा संसद फस्यो नि। दुवै कम्युनिस्ट पार्टीका चाहिँ हिजोको त एकै ठाउँमा हुन्। जनताले त कम्युनिस्ट पार्टीभित्रको आन्तरिक कुन लडाइँ छ, झगडा छ, त्यसलाई बुझ्दैन नि जनताले। मैले किन बुझ्नु त्यो झगडालाई? म के बुझ्दछु भने म एज ए यहाँको प्रधानमन्त्री मेरो पनि हो, यो देशको हो होइन, मैले मान्नु पनि पर्छ। यहाँको सभामुख पनि मेरो पनि हो, मैले पनि त्यतिकै रेस्पेक्ट गर्नुपर्छ। सभामुखका कारण संसदमा काम गर्न नसकेको भन्ने प्रधानमन्त्री ओली स्वयं आफै चाहिँ यसबीच कुनै पनि बैठकमा सहभागी भएनन्। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन रोस्टममा उभिएनन्। प्रधानमन्त्री ओलीको त के कुरा, विपक्षी दलका शीर्ष नेताहरूले समेत संसदलाई महत्त्व दिएनन्। कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादीका शीर्ष नेताहरू कसैले पनि संसदमा बोलेनन्। संसदमा तमाम विचाराधीन विधेयकहरू छन्, तर प्रधानमन्त्रीको ध्यान एमसीसी पास गर्ने सम्बन्धमा बढी केन्द्रित भएको जस्तो देखिन्छ। एमसीसी अघि नबढाएकोमा प्रधानमन्त्री ओली सभामुख विरुद्ध पनि आक्रामक देखिएका छन्। तर त्यो भन्दा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध सभामुख आफै मुद्दा दायर गर्न पुगेको घटनाले प्रधानमन्त्री बढी चिडिएको विश्लेषण हुने गरेको छ। मैले सबभन्दा पहिले स्वतन्त्रतापूर्वक काम गर्नुपर्छ। कसैको दबाब प्रभाव बिना म तपाईहरुलाई पुरै विश्वास दिलाउन चाहन्छु कि मैले कसैको दबावमा काम गरेको छैन। प्रधानमन्त्री र सभामुख बीच अन्तिम पटक चैत 15 मा औपचारिक रूपमा भेट भएको थियो। त्यो भेटमा एमसीसी बारे प्रधानमन्त्री ओलीले कुनै पनि संवाद गरेका थिएनन्। प्रत्यक्ष भेटमा कुनै सल्लाह नगर्ने तर सर्वदलीय बैठकमा सभामुख हटाउने इच्छासम्म जाहेर गर्ने भन्ने गुनासो सभामुखको हुन सक्छ। संघीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो। राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो। त्यहीँबाट चाहिँ संघीय संसद माथि घेराबन्दी हुन थाल्यो। त्यसै पनि प्रधानमन्त्री ओली माओवादी कोटाबाट पदमा पुगेकाहरूप्रति सकारात्मक नभएको आकलन हुने गरेको छ। फागुन 7 मा प्रजातन्त्र दिवस मनाउने औपचारिक कार्यक्रममा पनि
प्रधानमन्त्री ओलीले उपराष्ट्रपति नन्दबहादुर पुनसँग असन्तुष्टि जाहेर गरेको देखिएको थियो। उपराष्ट्रपति पुन र सभामुख सापकोटा दुवै माओवादी केन्द्रबाट निर्वाचित भएका हुन्। संसदीय व्यवस्थाका पक्षपातीहरूको शैली व्यवहार र आचरण हेर्दा उद्वेग नै लाग्छ। यो कस्तो संसदीय व्यवस्था, यो कस्तो संसदीय अभ्यास जहाँ एउटा अधिवेशन सुरु हुन्छ अन्त्य हुन्छ, तर प्रधानमन्त्रीले समेत त्यो अधिवेशनलाई सम्बोधन गर्न आवश्यक पटक्कै ठान्दैनन्। 2-4 नेताको झै झगडामा संसदले बिजनेस पाउँदैन। सांसदहरूलाई तलब भत्ता खुवाइरहनु पर्ने काम चाहिँ सिन्का भाँचे जति पनि नहुने। कामै बिना दाम लिन लाज लाग्दैन भनेर हामी चाहिँ सोध्दैनौं, किनभने त्यही संसदको कुर्सी भाँच्दा त नलागेको लाज अब लाग्ने वाला छैन, त्यो हामीलाई राम्रैसँग थाहा छ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेक पछि। उत्पातै मच्चाएर राजनीतिको मूल प्रवाहमा आएका माओवादीहरू रिङ बाहिरका खेलाडी जस्ता भएका छन्। संसदमा केही गर्न नसक्ने, बाहिर सरकार ढाल्ने मिति तोक्दै हिँड्ने। 1 हप्ताभित्र, 5 दिनभित्र, 2 दिनभित्र अब चाँडै ओली पत्ता साफ। ओहो, कति हो कति राजनीतिको खेल यस्तो बनिदियो कि अहिले माओवादी त्यो खेलको खेलाडी त भएको छ तर मैदानमा पसेर खेल देखाउन नसक्ने भएको छ। तेस्रो ठुलो दल माओवादीको त के कुरा, सबैभन्दा ठुलो र त्यसपछिका दलले समेत यसपटक संसदीय व्यवस्थाको त कामै रहेनछ भन्ने पारेर छाडिदिए। यो हेर्नुस्। प्रतिनिधि सभा पुनर्स्थापनापछि फागुन 23 मा पहिलो पटक संसद बैठक बस्दा केही नेताहरूले सदन नै छाडेर हिँडे, केहीले नाराबाजी गरेर संसद चल्नै दिएनन्। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू पनि संसदमा बिरलै गए पनि बोलेनन्। संसद विघटन बदरका लागि आन्दोलन गर्नेहरूकै शैली यसपटक अनौठो देखियो। आफ्नै जोड बलले संसद पुनर्स्थापना भएको दाबी सहित लड्डु खानेहरूलाई समेत हिउँदे अधिवेशनले आकर्षण गर्न सकेन। जसलाई संसद नै चाहिएको थिएन, अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली संसद बैठकमा सहभागी नहुनु आश्चर्यजनक विषय थिएन। त्यसमाथि संसदलाई बिजनेस दिनबाट रोकेको भन्ने गुनासो प्रधानमन्त्रीले गरिरहेका थिए। यही भएर पनि उनी संसद बैठकमा नगएको तर्क गरिन सक्छ। प्रधानमन्त्री ओली बाहेकका शीर्ष नेताहरूमा चाहिँ संसद बैठक प्रति किन विकर्षण पलायो भन्न सकिन्न। शीर्ष नेताहरू पनि चाहिँ संसदलाई चाहिँ छल्नलाई पहिलेदेखि नै उस्ताद हुन्, चाहे ती शेरबहादुर देउपा हुन् कि डाक्टर शशाङ्क कोइराला या चाहिँ अरू होइन। अब संसद पनि चाहिँ संवादको र चाहिँ बहस र छलफलको थलो हुँदैन भने अब के सडक हुने हो त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकार ढाल्ने मिति यस बीच 5-6 पटक त गर्यो नै। सधैँ ढाल्ने चेतावनी दिने तर समर्थन फिर्ता लिन नसक्ने अवस्थामा माओवादी केन्द्र आफै रुमल्लियो। प्रधानमन्त्रीले नै आह्वान गरेको सर्वदलीय बैठकमा केही नेता बोलाइएनन्, केही नेताले बहिष्कार गरे। प्रधानमन्त्रीको शैलीलाई स्वेच्छाचारिताको संज्ञा दिने नेताहरूले कम्तीमा सर्वदलीय बैठकमै पुगेर प्रधानमन्त्रीको सिधा आलोचना गर्न सक्थे, त्यो पनि यस पटक भएन। प्रधानमन्त्रीले आह्वान गरेको सर्वदलीय बैठकमा प्रधानमन्त्रीकै गुनासा बढी प्रकट भए, बाँकीका राय सुझाव छायामा परे। भन्नका लागि संसद जनताको सार्वभौम थलो त भनिएकै छ, तर त्यही संसद कसैलाई कति बेला भङ्ग गरौँ जस्तो हुने, कसैलाई संसद नै नभई नहुने, अनि कसैलाई भए पनि ठिक नभए पनि ठिक जस्तो अवस्थामा राजनीति अड्किएको छ। प्रधानमन्त्री समेत आफ्ना कुरा संसदमा भन्दा बाहिरतिरै भन्न रुचाउँछन्। देशवासीका नाममा सम्बोधन गर्न पाउँदा प्रफुल्ल हुने प्रधानमन्त्री संसदप्रति किन केही उदासीन देखिन्छन्। दुर्भाग्यले के छ भने अहिले चाहिँ संसदलाई चाहिँ पङ्गु बनाएर यो संविधानलाई पनि चाहिँ तिरस्कृत गरेर त्यसको अगुवा प्रधानमन्त्री र राष्ट्रपतिले पनि जुन गरिमामय पदमा बसेर गरिमा देखाउनु पर्थ्यो त उहाँले पनि सक्नु भएको छैन। चाहिने नचाहिने असंवैधानिक कामहरूलाई उहाँले एलाउ गराउनु भएको छ। यति मात्रै होइन, प्रधानमन्त्रीको बसमा हुने हो भने उनले अर्को पुस 5 यही वैशाखमा ल्याइदिन सक्छन्। उनी अहिले अझै भनिरहेका छन् कि कुनै पनि बेला मुलुक निर्वाचनमा जान सक्छ। निर्वाचनमा जाने र माओवादीलाई पराजयको स्वाद चखाएर प्रतिशोध लिने सुर प्रधानमन्त्रीमा देखिन्छ। प्रतिशोधको राजनीतिले अरूलाई भन्दा पनि आफैलाई भस्म गर्न सक्छ। विश्लेषकहरू चाहिँ यस खाले क्रियाकलापबाट लोकतन्त्र संस्थागत हुन नसक्ने तर्क गर्छन्। यसमा निकम्मा त के छ भन्दा माओवादी, काङ्ग्रेस र जसपा देखियो। उहाँ यो संविधानभन्दा बाहिर गएर संविधानको खिलाफमा गएर संविधानले नभएका संविधानका कमजोरीहरू समातेर शासन गर्दै हुनुहुन्छ होइन। जनताबाट निर्वाचित मानिसहरूलाई चाहिँ उहाँले चाहिँ पाखा लगाइरहनु भएको छ। एक त उहाँकै पार्टीका ती निर्वाचित सांसदहरू पनि चाहिँ सबको मुखमा टेप लगाएको छ होइन। सुभाष नेमाङजीको मुखमा टेप लगाएको त उहाँ आफैले स्वीकार्नुभयो होइन।
उहाँले भन्नुभयो नि, मैले भनेको थिएँ प्रधानमन्त्रीलाई, उहाँले मान्नु भएन र एउटा निर्णय गर्नुभयो, संसद पुनर्स्थापना भयो, विघटन नगर्नुहोस् भनेको थियो भनेर उहाँले पछि भन्नुभयो। तर अब यस्ता जो बुझेका मान्छेहरू पनि प्राइम मिनिस्टरको नजिक बसिरहेका छन्, यो चाहिँ दुर्भाग्य हो। संसद भङ्ग गर्ने, चुनाव गराउने, बहुमतको सरकार छाडेर राजनैतिक अस्थिरतातर्फ लाग्ने काम प्रधानमन्त्री स्वयंले गरे। प्रधानमन्त्री ओली यतिमा मात्रै सीमित चाहिँ छैनन्, उनले त मधेसवादी दलहरूमा विभाजन गराउन अध्यादेश नै ल्याएका थिए। त्यो अध्यादेश फिर्ता लिएर तत्कालका लागि सरकार जोगाएका प्रधानमन्त्री ओली आफ्नै दल विभाजन भएको हेर्न विवश भए। विभाजन भएर बाँकी रहेको नेकपा एमाले फेरि फुटको संघारमा पुगेको छ। कर्णाली प्रदेशमा एमालेका सांसदहरूले फ्लोर क्रस गर्ने, केन्द्रमा पार्टी अध्यक्षले 8 वरिष्ठ नेताहरूलाई स्पष्टीकरण सोध्ने सम्मका घटनाक्रमले पार्टीमा विभाजनको कालो बादल मडारिएको स्पष्ट देख्न सकिन्छ। दशकौंको सङ्घर्षले ल्याएको संसदीय व्यवस्था, यही व्यवस्थाका प्रावधानहरू बेला बखत प्रधानमन्त्रीकै लागि व्यवधान बनिदिन्छन्। अविश्वासको प्रस्ताव आउला कि जस्तो लाग्यो भने अधिवेशन नै अन्त्य गरिदिने, अविश्वासको प्रस्ताव जस्केलाबाट छिरि नै हाल्यो भने संसद नै भङ्ग गरिदिने। सर्वोच्चको गंगा जलबाट संसद त ब्यौतियो, आफैले सिद्ध्याएको संसदमा के पस्नु भन्ने लागेर हो कि किन हो, प्रधानमन्त्री त्यही थलो जान इच्छुक देखिएनन्, जुन थलोले उनलाई मुलुककै कार्यकारी प्रमुख बनाएको थियो। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। धेरै अघिदेखि सुनेदै आएको एक कुरा हो, हाम्रा नेताहरू देशका लागि होइनन्, आफ्नो निज स्वार्थका लागि राजनीति गर्छन्। वर्षौंदेखि सुनिँदै आएको यो कुरा पनि यस पटक गलत साबित भएको छ। जसलाई ज्योतिषीले समेत 7 पटक प्रधानमन्त्री हुन्छौ भनेका थिए, ती पात्र पनि प्रधानमन्त्री हुन मन गरिरहेका छैनन्, न देशका लागि न आफ्नो स्वार्थका लागि। आखिर यो देशमा राजनीति गरिन्छ चाहिँ कसका लागि? देशमा स्थिर सरकार छैन भनौं भने 3 वर्षदेखि प्रधानमन्त्रीमा एकै व्यक्ति छन्। स्थिर सरकार छ भन्ने हो भने 14 पटक त मन्त्रीमण्डल पुनर्गठन भइसकेको छ। मन्त्रीमण्डलमा गैर सांसदहरूको संख्या पनि बढ्दो छ। यो हेर्नुस्। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको रंग 2-4 महिनाको अन्तरालमा बदलिरहन्छ। वर्तमान मन्त्री परिषदमा केही अनुहार बाहेक सबै नयाँ छन्। प्रधानमन्त्री ओली स्वयंलाई पनि 2-4 महिनाको अन्तरमा आफू नयाँ मन्त्रीमण्डलमा आए जस्तो लाग्छ होला सायद। 74 साल फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त भए यता ओलीले 14 पटक त मन्त्री परिषद पुनर्गठन नै गरिसकेका छन्। ओली क्याबिनेटका पुराना वा अनुभवी मन्त्रीहरूको नाम लिनुपर्दा उपप्रधानमन्त्री ईश्वर पोखरेल, रामबहादुर थापा र प्रदीप गेवाली मात्रै छन्। 25 सदस्यीय मन्त्रीमण्डलमा प्रधानमन्त्री सहित 4 जना मात्रै पुराना मन्त्रीहरू छन्। सत्ता समीकरण मिलाउन अर्को पार्टीबाट आएकाहरूको चित्त बुझाउनतिर लाग्दा वर्तमान मन्त्री परिषदमा गैर सांसद मन्त्रीहरूको संख्या पनि बढ्दै गएको छ। संघीय संसदको सदस्य नभएकाहरूलाई पनि प्रधानमन्त्रीले 6 महिनासम्म मन्त्री नियुक्त गर्न सक्ने अधिकारको अति उपयोग हुन थालेको छ। मन्त्री परिषदमा अहिले गृहमन्त्री रामबहादुर थापा, युवा तथा खेलकुद मन्त्री दावा लामा, खानेपानी मन्त्री मणि थापा, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरी, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी र शहरी विकास मन्त्री प्रभु शाह समेत 7 मन्त्री सांसद छैनन्। बादलजीहरूले पदको लागि राजनीति गर्दैछन्। अहिले प्रधानमन्त्रीले मन्त्री नबनाएको यिनीहरू प्रधानमन्त्रीसँग बस्दैन, त्यो ग्यारेन्टी राख्नुहोस्। रामबहादुर थापा, लेखराज भट्ट, टोप बहादुर रायमाझी, प्रभु शाह, गौरीशंकर चौधरी माओवादी केन्द्र छाडेर एमालेमै बसेपछि माओवादीले उनीहरूको सांसद पद खोसेको थियो। दावा लामा र मणि थापा चाहिँ सांसद नभएकै अवस्थामा गत पुस 10 मा मन्त्री भएका थिए। राजनीतिक स्थायित्व वा स्थिर सरकारको पक्षमा प्रधानमन्त्री ओली आफै पनि प्रतिबद्ध भएको उल्लेख गरिरहन्छन्। उनकै क्याबिनेटमा 2-4 बाहेक कुनै मन्त्रीले पनि यो 3 वर्ष मन्त्रालय सम्हाल्न पाएका छैनन्। केही मन्त्रालय त फुटबल जस्ता बनेका छन्। 3 वर्षमा 3 मन्त्रीले चलाउने मन्त्रालय र त्यस अन्तर्गतका निकायले स्थिर सरकारको अनुभूति कसरी गरे होलान् भन्ने प्रश्न पनि जीवन्त छ। स्थायित्व केही न केही अवस्थामा अस्थायी, टोटल अस्तव्यस्त हुने अवस्थामा छैन। तर स्थायित्व जुन हामीले 2/3 पार्लियामेन्ट बनाइदिएका थियौँ, त्यो स्थायित्व त आज छैन नि। त्यो स्थायित्व त यी कम्युनिस्ट पार्टी जुन एक थिए नि, तिनले नै खत्तम पारे हुन् नि त। कोरोना महामारी विरुद्ध सरकार एक ढिक्का हुने बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमै मन्त्री फेरबदल मौसम सरह भइरहेको छ।
सुरुमा प्रधानमन्त्री ओलीले उपेन्द्र यादवलाई स्वास्थ्यको जिम्मेवारी दिएका थिए। त्यसपछि भानुभक्त ढकाल र अहिले यो मन्त्रालय हृदय त्रिपाठीले चलाइरहेका छन्। यस्तै हालत कृषि, श्रम तथा रोजगार, संस्कृति, पर्यटन, संघीय मामिला लगायत मन्त्रालयको पनि छ। ओली सरकारमा रहेका मन्त्रीहरूको संख्या भन्दा त्यो मन्त्रीमण्डलमा परेर निकालिएका वा निस्किएकाहरूको संख्या बढी भइसकेको छ। प्रधानमन्त्री ओली आत्मप्रशंसामा सुरुदेखि नै रमाइरहेका छन्। उनले मन्त्रीमण्डलबाट जसलाई आफैले निकाले तिनीहरूको कार्य सम्पादन चित्त बुझ्दो नभएको तर्क गरेका थिए। अनि केही मन्त्रीहरू चाहिँ पद छाड्न विवश भए। जस्तो कि प्रधानमन्त्री ओलीका अति प्रिय पात्र गोकुल बास्कोटा 70 करोड कमिसन प्रकरणका कारण पदबाट हात धुन पुगे। उनका अर्का प्रिय पात्र रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा पनि निधन भयो। बास्कोटा जतिकै प्रिय युवराज खतिवडालाई भाग्यले नदिए पनि केही समय ओलीले अर्थमन्त्री बनाइदिए। अर्थमन्त्री बनाइरहन नमिल्ने भएपछि अमेरिकाको राजदूत बनाइदिए। मन्त्री बनाउने, मन्त्री हटाउने, नियुक्ति बाँड्ने आदि कामहरू हेर्दा लाग्छ यो सरकारले यस्तै कामका लागि अर्को एउटा मन्त्रालय पनि बनाउनुपर्छ। सबैलाई पालो पुग्ने गरी मन्त्री बनाइएको हो कि देशको आवश्यकताले नै यसो गरिएको हो थाहा छैन, तर सरकारको एउटा खास काम मन्त्रीमण्डल हेरफेर पनि हो भन्ने चाहिँ स्पष्टै भएको छ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न अनि हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।